हेलो एभ्रीवान, वेलकम टु माई च्यानल। आज मैले हजुरहरूको लागि करेला र भिन्डीको अचारको रेसिपी लिएर आएको छु। यो अचार बनाउन जति सजिलो हुन्छ, खाँदा एकदमै मिठो पनि हुन्छ। एकपटक बनाएर ट्राई गर्नुहोला। यसको लागि सबैभन्दा पहिला करेलालाई र भिन्डीलाई राम्रोसँग पखालेर लाम्चो सेपमा काटेर रेडी गर्ने। हामीले चाहिँ करेला लगाएर र भिन्डीलाई एउटै सेप र साइजमा काटेर रेडी गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर लाम्चो गरेर काटेको प्याज र हरियो खोर्सानी, अदुवा लसुनको पेस्ट, मसलाहरूमा हामीले किचनमा सधैँ जस्तो युज गर्ने मसला युज गर्न सकिन्छ। र आज मैले सिलामको छोप युज गरेको छु। त्यस्तै गरेर गार्निसको लागि धनियाँ। र अब पकाउन सुरु गरौँ। एउटा प्यानमा तेल तताउने र तेल तातिसकेपछि त्यसमा जिरा र मेथी पुऱ्याउने। अब त्यसमा प्याजलाई र यो खुर्सानीलाई पनि राखेर प्याज हल्का सफ्ट नबन्जेलसम्म एकैछिन फ्राई गर्ने। प्याज हल्का सफ्ट भइसकेपछि त्यसमा यो अघि हामीले काटेर राखेको करेला लगाएर भिन्डीलाई राखिदिने र त्यसलाई पनि एकैछिन फ्राई गर्ने। हामीले चाहिँ फ्राई गर्ने बेलामा हिट चाहिँ मिडियम टु लो हुनुपर्छ। र एकैछिन फ्राई गरिसकेपछि यसलाई छोपेर 5 मिनट जति पकाउने। 5 मिनट पाकिसकेपछि त्यसमा अब बेसार राख्ने र बेसार चारैतिर लाग्ने गरेर एकैछिन मिक्स गर्ने। र अब त्यसमा स्वाद अनुसारको नुन राख्ने र यही बेलामा अदुवा र लसुनको पेस्टलाई पनि राखिदिने। र अब एकदेखि 2 मिनटसम्म राम्रोसँग यसलाई फ्राई गर्ने। जब यो अदुवा र लसुनको चाहिँ स्मेल चाहिँ हट्छ, त्यो बेलामा चाहिँ हामीले यसमा मसला राख्न सकिन्छ। मैले यसमा मसला र टिमुर राखेको छु। र अब यसलाई राम्रोसँग मिक्स गर्ने। र यसलाई राम्रोसँग मिक्स गरिसकेपछि अब हामीले हिटलाई चाहिँ मिडियम टु लोमा राख्ने र बिर्को लगाएर यसलाई पाक्न छोडिदिने। मैले यसलाई 10 मिनट जति पकाइसकेको छु। ल हेर्नुहोस् त यो कस्तो मजासँग पाकि पनि सकेको छ। र अब बिर्को ओपन गरेर यसलाई एकैछिन यत्तिकै फ्राई गर्ने। र यो लगभग रेडी भइसकेको छ। र अब लास्टमा यसमा छोपलाई राखिदिने र राम्रोसँग छोप चारैतिर लाग्ने गरेर मजाले मिक्स गरिसकेपछि सबैभन्दा एकदमै लास्टमा अब यो पाक्यो भन्ने बेलामा चाहिँ हामीले यसमा लेमन जुस राख्न सक्छौँ। लेमन जुस चाहिँ हजुरहरूलाई कत्तिको अमिलो मनपर्छ त्यही अनुसार बढाउने र घटाउने गर्न सक्नुहुन्छ। र लेमन जुस राखिसकेपछि ग्यास अफ गरिदिने र यसलाई मजाले मिक्स गर्ने। र यो राम्रोसँग मिक्स भइसकेपछि माथिबाट धनियाँले गार्निस गर्ने। र यसलाई हल्का मिक्स गरिसकेपछि हाम्रो यो करेला र भिन्डीको अचार बनेर रेडी हुन्छ। हेर्नुहोस् त एकदमै छोटो समयमा एकदमै मिठो अचार बनेर रेडी भएको छ। हजुरहरू पनि एकपटक यसरी नै बनाएर ट्राई गर्नुहोला। यदि हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। थ्याङ्क यू फर वाचिङ। बाई।